नमस्ते समग्र लोकसेवा आयोग युट्युब च्यानल हेरिबस्नु भएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा आज हामी खरिदार सेकेन्ड पेपरको चाहिँ सेकेन्ड पार्ट लिएर उपस्थित भएका छौँ योभन्दा पहिला कार्यालयको परिचय महत्त्व कार्य र प्रकार हेर्नु भएको छैन भने त्यो भिडियो चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा म राखिदिएको छु त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र आज हामी चाहिँ पढ्नेछौँ वान पोइन्ट वान पोइन्ट टू खरिदारको नयाँ शैलीवश अनुसार सहायक कर्मचारीका कार्य र गुणहरू आज हामी यो टपिक चर्चा गर्नुभन्दा पहिला एउटा कुरा तपाईँहरूको लागि के रहेको छ भने एउटा तपाईँहरूको लागि सानो टार्गेट रहेको छ है र त्यो टार्गेट के हो भने यो भिडियोमा चौबिस घन्टाको भित्रमा कमसेकम कम वान के लाइक पुरा गरिदिनुहोस् र हन्ड्रेड प्लस कमेन्ट हन्ड्रेड प्लस कमेन्ट गरिदिनुहोस् जसबाट के गर्छ भने युट्युबले हाम्रो भिडियो रिकमेन्ड गर्छ र हामीले यस्तै यस्तै भिडियो लिएर अझ आउन चाहिँ मोटिभेसन मिल्छ हामीलाई वान के लाइक चाहिँ कम्प्लिट गरिदिनु होला त्यसपछि हन्ड्रेड प्लस के कमेन्ट गर्नु होला कमेन्टमा चे त चाहिँ तपाईँको मन लाग्यो केही कुरा सोध्नु छ केही यो भिडियोको बारेमा भन्नु छ केही हामीले सुधार गर्नु पऱ्यो या त केही अझ कस्तो कस्तो भिडियो चाहिँ चाहियो त्यो पनि कमेन्ट गर्न पाउनुहुन्छ ल अब हामी चाहिँ यो भिडियोको मेन तर्फ लागौँ ल आज हामी पढ्नेछौँ सहायक कर्मचारीका कार्य र गुणहरू ल अब सहायक कर्मचारी त हामी बुझि नैहाल्यौँ होइन हेल्पिङ अफिसर भनेर हामी बुझ्छौँ बुझ्छौँ तर हामी अब कर्मचारी के कर्मचारीको टपिकलाई सम्झिहालौँ ल हेर्ने सङ्गठनको यो डट दुइटा थोप्लामा एउटा लेखिएको छ हेर्ने सङ्गठनको मानवीय स्रोत कर्मचारी अर्थात् सङ्गठनमा जति पनि मानवीय स्रोतहरू हुन्छ मानवले काम गर्ने हुन्छन् तिनीहरूलाई के भन्छौँ हामी कर्मचारी भन्छौँ ल के भयो सानो त्यसको बुलेट यसबाट के हुन्छ हो अलि राम्रो हेरिन्छ लेख्ने तरिका अरूबाट चाहिँ तपाईँको लेख्ने तरिका के हुन्छ इम्प्रुभ हुन्छ र राम्रो कफी मानिन्छ ल अब यसको कर्मचारीको बारेमा यहाँ तल लेखिदिने होइन ल तल हेर्न त के के लेखिएको छ यहाँ ल कर्मचारीको कार्यालयमा काम गर्ने माथिल्लो तहदेखि तल्लो तहसम्मका सबै व्यक्ति तथा जनशक्तिलाई के भन्छ हामी कर्मचारी भन्छौँ हो र अब तपाईँहरू साथमा के गर्नुलाई एउटा कफी पेन लिनुहोस् र मैले बोल्दै गरेको गरेको छु तपाईँहरू लेख्दै गर्नुहोस् यसरी के हुन्छ भने तपाईँको लेख्ने ह्याबिट विकास हुन्छ र जति फास्ट लेख्न सक्नुहुन्छ त्यति फास्ट लेख्नुहोस् किनकि कहिलेकाहीँ यस्तो पनि भएको छ भएको छ तपाईँ जति राम्रो लेख्नुहोस् अलि हात स्लो भयो भने एक दुईवटा क्वेसन छुटिहाल्छ अनि त्यसबाट नाम निस्किने सम्भावना गयो तपाईँको त्यही भएर फास्ट लेख्नुहोस् अलि नराम्रो नै लेख्नुहोस् तर एकदम पेज भरेको छ भने उसले के सोच्छ भने हो यो व्यक्तिको स्पिड एकदम राम्रो छ भनेर रा। अनि त्यसबाट चाहिँ खुस पनि हुन्छ अनि मार्क्स अलिक राम्रो राम्रो पाउँछ त्यही भएर तपाईँहरू के गर्नुहोस् कपी पेन लिएर बस्नुहोस् या म बोलिरहेको छु त्यसपछि चाहिँ लेख्दै गर्नुहोस् एकदम हात फास्ट चलाउनुहोस् प्र्याक्टिस अहिलेदेखि नै गरिहाल्नुहोस् ल हामीले के भन्यो भने कार्यालयमा काम गर्ने माथिल्लो तहदेखि तल्लो तहसम्मका सबै व्यक्ति तथा जनशक्तिलाई के भन्छु कर्मचारी भनिन्छ कर्मचारी बिना कार्यालय सञ्चालन हुन सक्दैन अथवा कुनै पनि कार्यालय राम्रो हुन यसमा कार्यरत कर्मचारीहरू के हुनुपर्छ राम्रो हुनुपर्छ हो अब कर कर्मचारी बिना त कुनै पनि कार्यालय चल्न सक्दैन यो सही हो अब त्यस कारण अत यदि कुनै कार्यालयलाई राम्रो राख्नु छ राम्रो बनाउनु छ भने त्यसमा काम गर्ने कर्मचारी कस्तो हुनुपर्छ राम्रो हुनुपर्छ इमान्दार हुनुपर्छ एकदम दक्षतापूर्वक पूर्ण हुनुपर्छ त्यसपछि चाहिँ त्यो के हुन्छ कार्यालय चाहिँ एकदम राम्ररी चाहिँ सञ्चालन ते हुन्छ ल त्यस्तै सङ्गठनको सबैभन्दा महत्त्वपूर्ण जीवित स्रोत नै के हुन् कर्मचारी हो कर्मचारी बिना कार्यालय चल्न सक्दैन कुनै पनि स्रोत साधन चाहे त्यो वित्तीय होस् चाहे भौतिक होस् कुनै स्रोत साधनको हामी आ, परिकल्पना गर्न सक्दैनौँ यदि त्यहाँ मानवीय स्रोत छैन भन्ने जसले के यहाँ गर्छ भने अन्य स्रोत साधनको उचित परिचालन गर्न र व्यवस्थापन गर्न चाहिँ मद्दत गर्दछ चा। सरकारी कोषबाट प्रत्यक्ष वा अप्रत्यक्ष लगानी भई स्थापना भएका सबै कार्यालयहरूमा कर्मचारी छनौट गर्ने प्रक्रिया चाहिँ कसले गर्छ चा? लोकसेवाबाट हुन्छ ल अब हेर्नुहोस् अब अभा चाहिँ र हालको परिवेशमा त अझ भयो प्राइभेट संस्थाहरू पनि कर्मचारीहरू सेलेक्ट गर्नको लागि अब कम्पिटेटिभ इक्जामहरू लिइरहेका छन् प्राइभेट संस्थाहरू पनि हो त्यही यहाँ भनिएको छ सरकारी कोषबाट चाहे त्यो प्रत्यक्ष रूपले होस् चाहे अप्रत्यक्ष रूपले होस् लगानी भएको यदि संस्था छ भने त्यसमा कर्मचारीको छनौट कसले गर्दछ भने लोकसेवा आयोगले गर्दछ यो एउटा पोइन्ट थपिदिएपछि अझ बल्ल राम्रो हेऱ्यो ल त्यसपछि अब ल कर्मचारीको हामी यति कुरा हेऱ्यौँ होइन अब कर्मचारीको प्रकार हेरौँ कर्मचारी कति प्रकारका हुन्छन् त ल अब कर्मचारीलाई पनि त्यस्तै हामी यति नै प्रकारको हुन्छन् त्यो हामी भन्न सक्दैनौँ तर पनि हामी विभिन्न आधारमा तिनीहरू कार्य प्रकृतिको आधारमा धेरै कुराको आधारमा विभिन्न आधारमा चाहिँ विभिन्न प्रकारले हामी बाँड्न सकिन्छ कर्मचारीलाई बाँड्न सकिन्छ ल जस्तै एक नम्बर हेर्ने त यहाँ कार्य प्रकृतिको आधारमा कार्य प्रकृतिको आधारमा है प्राविधिक कर्मचारी र अप्राविधिक कर्मचारी भनेर हामी कर्मचारीले भन्न सकियो त त्यसपछि स्थायित्वको आधारमा स्थायी कर्मचारी अस्थायी कर्मचारी भनेर हामी पर्मानेन्ट कर्मचारी र एउटा टेम्पोररी कर्मचारी भनेर हामी भन्न पाइयो त्यस्तै सङ्गठनको आधारमा अब सरकारी कर्मचारी र निजी कर्मचारी सङ्गठनको आधारमा भन्न पाइयो सरकारी कर्मचारी र निजी कर्मचारी त्यस्तै अब हाम्रो यहाँ रह्यो श्रेणी वा स्तरको आधारमा हेर्नु राजपत्राङ्कित र राजपत्र अनाङ्कित सुन्नुभएको ल निजामतीको तयारी गर्दै हो भने यो त नसुनेको त कुरै भएन राजपत्राङ्कित अधिकृत स्तरलाई हामी भन्छौँ होइन कर्मचारी अनि राजपत्र अनाङ्कित भनेको यो नाभिस वा लेभलभन्दा तल त्यहाँ त्यसलाई हामी सहायक स्तरको कर्मचारीको रूपमा चिन्छौँ त्यस्तै तहको आधारमा तहको आधारमा माथिल्लो तहका कर्मचारी र तल्लो तहका कर्मचारी भनेर हामी भन्न पायौँ त्यस्तै सेवा समूहको आधारमा सेवा समूहको आधारमा अब यो सेवा समूहको आधारमा चाहिँ तपाईँहरू हेर्नुभएको होला परराष्ट्र सेवा लेखा सेवा होइन राजस्व सेवा लेखा परीक्षण सेवा त्यस्तै प्रशासन सेवा संसद सेवा न्याय सेवा यो सब चाहिँ सेवाको आधारमा भयो होइन ल त्यस्तै अब यहाँ रह्यो एउटा कार्य क्षेत्रको आधारमा अब शिक्षाको क्षेत्रको कर्मचारी स्वास्थ्य क्षेत्रको कर्मचारी यातायात क्षेत्रको कर्मचारी सुरक्षा क्षेत्रको कर्मचारी ब्याङ्किङ सेक्टरको कर्मचारी पर्यटन क्षेत्रको कर्मचारी कृषि क्षेत्रको कर्मचारी हो यी जस्तो कर्मचारीहरू भयो ल आदि हामी यस्तै चाहिँ कर्मचारीको चाहिँ प्रकारहरू उल्लेख गर्न पाइयो त त्यसपछि अब हामी जाउँ निजामती कर्मचारी निजामती सेवामा कर्मचारीको वर्गीकरण ल अब निजामती सेवामा चाहिँ कर्मचारीको वर्गीकरण कसरी रहेको छ हामी दुवै तरिकाले लेख्न सक्छौँ जुन राम्रो लाग्यो माथिबाट लेख्ने विभिन्न आधारमा या त यो हामी निजामती सेवाको वर्गीकरण आधारमा पनि लेख्न पाइयो या दुवै लेख्न पाइयो अब निजामती सेवामा हेर्ने कर्मचारीको कसरी चाहिँ वर्गीकरण गरिएको छ त ल यसमा हामीले कुरा हेऱ्यौँ राजपत्राङ्कित र राजपत्र अनाङ्कितको कुरा हेऱ्यौ नि यस्तो आधारमा हो राजपत्र राजपत्राङ्कितमा चाहिँ हेर्ने राजपत्राङ्कितमा राजपत्राङ्कित विशिष्ट श्रेणी प्रथम श्रेणी द्वितीय श्रेणी र तृतीय श्रेणी यो चारवटा मात्र पर्दछन् राजपत्राङ्कितमा राजपत्राङ्कित विशिष्ट श्रेणी राजपत्राङ्कित प्रथम श्रेणी राजपत्राङ्कित द्वितीय श्रेणी राजपत्राङ्कित तृतीय श्रेणी पर्यो अब त्यसपछि राजपत्र अनाङ्कितको कुरा गर्नुहुन्छ भने राजपत्र अनाङ्कितमा पर्ने भनेको हेर्नुहोस् यो राजपत्र अनाङ्कितमा राजपत्र अनाङ्कित प्रथम श्रेणी राजपत्र अनाङ्कित द्वितीय श्रेणी राजपत्र अङ्कित तृतीय श्रेणी राजपत्र अङ्कित चतुर्थ श्रेणी राजपत्र अनाङ्कित पाँचौँ श्रेणी हो यो चाहिँ भयो राजपत्र अनाङ्कित श्रे राजपत्र अनाङ्कितको आधारमा कर्मचारीको वर्गीकरण ल त्यसपछि अब हामी जाउँ कार्यालय प्रमुखको एकचोटि हेरियालो होइन कार्यालय प्रमुख को हुन् यसको चाहिँ अलि सानो डेफिनेसन चाहिँ अलि सानो यसको बारेमा चाहिँ बुझेर राखौँ ल जस्तो कि हेर्नुहोस् त कार्यालयको संयोजक दुईवटा थोप्ला कार्यालय प्रमुख यो भयो साओ सानै अर्थमा पुरा कुरा भयो कार्यालय प्रमुख भनेको के हो भने तपाईँ दुईवटा शब्दमा बताइदिनु भयो कार्यालयको संयोजक अर्थात् कार्यालय कसरी चलाउने कार्यालयमा के के कार्य कहिले गर्ने कार्यालय मा कस्ता कस्ता कार्यहरू गर्ने कुन टाइम कभर फिक्स गर्ने यो सब अर्थात् कार्यालयले सञ्चालन गर्ने संयोजक गर्ने व्यवस्थापन गर्ने पुरा कार्य गर्ने कर्म जुन मेन कर्मचारी हुन्छ त्यसैले हामी के भन्छौँ कार्यालय प्रमुख भन्छौँ ल कार्यालयको सम्पत्ति कार्यालयको कार्यालयको सम्पूर्ण जिम्माले आफ्नो रेखदेखमा कार्यालयको काम गर्ने र गराउने अधिकार प्राप्त व्यक्ति वा कर्मचारी नै के हुन् भने कार्यालय प्रमुख हुनु हो कार्यालयको सम्पूर्ण काम कर्वाहीहरू चाहिँ आफ्नो रेखदेखमा गर्ने र गराउने अधिकार प्राप्त अधिकारीलाई हामी के भन्छौँ अधिकार प्राप्त कर्मचारी वा व्यक्तिलाई के भन्छौँ कार्यालय प्रमुख भनेर हामी बुझियो त कार्यालयको सम्पूर्ण क्रियाकलापहरूको अन्तिम जिम्मेवार भनेको अन्तिम जिम्मेवारी भनेको कार्यालय प्रमुखमै रहेको हुन्छ हो कार्यालयको जुन पनि क्रियाकलापको अन्तिम जिम्मेवारी भनेको कार्यालय प्रमुखमै रहेको हुन्छ त्यस्तै अब हेरौँ कार्यालय प्रमुखका कार्यहरू अब हामी कार्यालय प्रमुखका कार्यहरूको कुरा गर् गर्छौँ भने ल अब बताउनुहोस् न यहाँ माध्यमिक कार्यालय प्रमुख बुझिहाल्यो यसका कार्यहरू के के हुन् किनकि यो हेर्नु अब कार्यालय प्रमुखका कार्यहरू के हो भने कर्मचारीहरू कार्य विभाजन गर्नु हो यसले के गर्छ कार्य चाहिँ विभाजन गर्छ होइन कर्मचारीहरूलाई कार्य चाहिँ विभाजन गर्छ आवश्यक यसले चाहिँ समन्वय गर्छ योजना तर्जुमा र कार्यान्वयन गर्नु यसले यसको चाहिँ कार्य भयो होइन त्यस्तै सूचना प्राप्त गरी अभिलेख राख्न लगाउनु सूचना प्राप्त गरी अभिलेख यसले राख्दैन यसले राख्न चाहिँ लगाउँछ त्यस्तै कर्मचारीले आवश्यक निर्देशन दिनु हो कर्मचारीलाई कुन काम गर्नु छ के के गर्नु छ कसरी गर्नु छ त्यो चाहिँ आवश्यक निर्देशनहरू दिनु पनि कार्य कसको रहेको हुन्छ करियाल र यो प्रमुखको कार्यालय प्रमुखको रहेको हुन्छ होला त्यस्तै अझ हामी अझ पोइन्ट लेख्दाखेरि के लेख्न सक्छौँ भने लेखा राख्न लगाउनु वा लेखा परीक्षण गराउनु हो यसको पनि कार्य केले कसले गर्छ भने कार्यालय प्रमुखले गर्दछ हो त्यस्तै नेपाल सरकार तथा तालुका अड्डाबाट प्राप्त नीति निर्देशन पालना गर्नु र गराउने कार्य पनि यो कार्यालय प्रमुखले गर्दछ अर्थात् हेर्नु हेर्नुहुन्छ भने कार्यालयमा स्वस्थ वातावरण पारि अनुशासन कायम गर् गर्नु गराउनुको काम चाहिँ यो चाहिँ प्रमुख कार्यहरू कसले गर्दछ भने एउटा कार्यालय प्रमुखले गर्दछ त्यस्तै अब कार्यालय प्रमुखको अझ हामी कामहरू भन्दा भन्नुपर्दाखेरि के हामी भन्न सक्छौँ भने कार्यालयबाट सम्पन्न गरिएका कार्यालयबाट सम्पन्न हुने कामहरूको प्रतिवेदन आफ्नो माथिल्लो निकायमा पेस गर्ने काम पनि कार्यालय प्रमुखले गर्दछ तयार पारेर सब कर्मचारीहरू मिलेर तयार पारेर दिन्छन् त्यसको प्रतिवेदन माथिल्लो तमा पेस गर्ने कार्य भनेको यो कार्यालय प्रमुखले गर्दछ यति हामीले लेख्न पायौँ त कार्यालय प्रमुखको कार्यहरूमा हामी लेख्न पायौँ त्यसपछि अब हामी सहायक सय कर्मचारीको कुरा हेरिहालौँ ल अब सहायक कर्मचारीको कुरा हेरौँ त कार्यालयमा फ्रन्ट लाइनमा बसेर सेवा प्रवाह गर्ने कर्मचारीलाई हामी के भन्छ कर्मचारी नै के हुन् सहायक कर्मचारी हुन् ल यसलाई चाहिँ तपाईँले यो इन्भर्टेड कमाउ माथि लेख्न पाइयो के लेख्न पाइयो भन्ने कार्यालयमा फ्रन्ट लाइनमा बसेर सेवा प्रवाह गर्ने कर्मचारी दुइटा थोप्ला सहायक कर्मचारी लेख्न पाइयो यिनीहरू चाहिँ जनतासँग प्रत्यक्ष सम्पर्कमा रहे सेवा प्रवाह गर्ने कर्मचारीहरू नै सहायक कर्मचारीहरू हुन् अर्को के लेख्न पाइयो भने जनतासँग प्रत्यक्ष सम्पर्कमा रहे सेवा प्रवाह गर्ने कर्मचारीहरू नै सहायक कर्मचारीहरू हुन् विशेष गरी कार्यालय वा सङ्गठनमा तल्लो तहमा रहे महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कर्मचारी नै के हुन् कर्मचारी नै सहायक कर्मचारी भनिन्छ खास गरी सेवा प्रवाहको सेवाग्राहीको नजिकमा रहेर रह। यो पनि त्यही भन्न खोजेको खास गरी सेवाग्राहीको नजिकमा रहेको विभिन्न किसिमका कार्य सञ्चालन गर्ने व्यक्ति तथा कर्मचारी नै सहायक कर्मचारीहरू हुन् नेपालको निजामती सेवामा रहेका सहायक कर्मचारीहरू ल अबहरू स नेपालको निजामती सेवामा रहेका सहायक कर्मचारी कुन कुन रहेका छन् भने नासो लेभलदेखि तलको सबै चाहिँ सहायक कर्मचारीमा ल्याइन्छ हो जस्तो राजपत्र अनङ्कित सबै श्रेणीका कर्मचारीहरू यो सहायक कर्मचारीमा आउँछन् राजपत्र अनङ्कित प्रथम श्रेणी जुन नाभ नाभसुभा भयो राजपत्र अनङ्कित द्वितीय श्रेणी जुन खरिदार भयो राजपत्र अनङ्कित तृतीय श्रेणी चतुर्थ श्रेणी र पाँचौँ श्रेणी यो सब भन्ने पनि कुनमा पर्छ पर्दछ भन्ने सहायक कर्मचारी अन्तर्गत नै पर्छ यो नेपालको निजामती सेवामा रहेको सहायक कर्मचारीहरू भयो यति कुरा लेख्न पाउनुहुन्छ सहायक कर्मचारीको परिचय दिँदाखेरि अब आयो सहायक कर्मचारीका कार्यहरू तब कार्यहरू के के गर्छन् सहायक कर्मचारी त हामीलाई थाहा छ सहायक कर्मचारी सहाय कर, कसले भन्छौँ भने कुनै पनि सङ्गठनको फ्रन्ट लाइनमा बसेर जनतासँग प्रत्यक्ष सम्पर्कमा बसेर प्रत्यक्ष पर्त, सम्पर्कमा बसेर सेवा प्रवाह गर्ने सेवाग्राहीको प्रत्यक्ष सम्पर्कमा बसेर सेवा प्रवाह गर्ने र सङ्गठनको सञ्चालनको महत्त्वपूर्ण भूमिका खेल्ने चाहिँ कर्मचारीहरू नै के हुन् भने सहायक कर्मचारीहरू हुन् ल अब सहायक कर्मचारीको कार्यहरू के के हुन् त माथिल्लो तहको कर्मचारीले दिएको आदेश वा निर्देशन पालना गर्नु यो पनि सुकार्यहरू भए त्यस्तै सङ्गठन सङ्गठनले निर्माण गरेका नीतिहरूलाई कार्यान्वयन गर्ने दैनिक रूपमा सेवा प्रवाह सम्बन्धी कार्यहरू पनि गर्ने त्यस्तै दैनिक कार्य सञ्चालन सम्बन्धी विभिन्न कार्यहरू गर्ने दर्ता चलानी र अभिलेख व्यवस्थापन गर्ने विभिन्न किसिमका प्रतिवेदन तयार गर्ने स्रोत साधनको सही तथा उचित परिचालन गर्ने सङ्गठन तथा कार्यालयको सम्पत्तिको संरक्षण गर्ने त्यस्तै पत्रको मस्यौदा गर्ने मस्यौदा तयार गर्ने र टाइप गर्ने हो यो कार्यहरू अब यसमा चाहिँ सम्झाउनु पर्दैन किनकि एकदम सिम्पलै सिम्पल छ पुरा समझै आएको हुन्छ ल त्यस्तै प्रत्यक्ष सेवाग्राहीसँग सम्बन्धित कार्य गर्ने टेलिफोन गर्ने जनसम्पर्क गर्ने प्रतिवेदन तयार गर्ने डाक र टेलिग्राम तथा अन्य मेसिनहरू पनि सञ्चालन गर्ने कार्य पनि कसले गर्दछ त यो सहायक कर्मचारीहरूको कार्य अन्तर्गत चाहिँ पऱ्यो यति भयो डुक्कलले मजाले नम्बरहरू पाइन्छ त्यसपछि अब आयो सहायक कर्मचारीका गुणहरू ल सहायक कर्मचारीको गुण कस्तो हुनुपर्छ त सबभन्दा त छिटिक्क अलि राम्रो हेरिएको हुनुपर्छ अरूसँग अलि आदरपूर्ण व्यवहार गरेको हुनुपर्छ माथिल्लो तहबाट आएको आदेशलाई पालना गर्नुपर्छ यो होइन कि रुखो स्वरमा जवाब दिइहाल्यो त्यस्तो हुनु परेन होला त अब हामी हेरौँ यहाँ कस्तो कस्तो चाहिँ हुनुपर्छ प्रतिबद्धता र अनुशासित आफ्नो कामप्रति इमान्दारी हुनुपर्छ प्रतिबद्धता हुनुपर्छ र अनुशासित हुनुपर्छ हुनु निष्पक्षता र जवाफदेहिता निष्पक्ष हुनुपर्छ कसैको पक्षमा लाग्ने होइन र जवाफदेहिता हुनुपर्छ र यो सहायक कर्मचारी भनेको त दोहोरो जवाबदेता हुन्छन् जनताहरूलाई पनि सेवाग्राहीलाई पनि जवाब दिनुपर्ने हुन्छ र माथिल्लो निकायलाई पनि जवाब दिनुपर्ने हुन्छ यिनीहरूलाई त्यस्तै समयबद्धता आफ्नो समयमै कार्य गर्ने समयमै कार्यालयमा पुग्ने यो चाहिँ हुनुपर्छ प्रविधि मैत्री प्रविधिहरूको पनि युजेसको बारेमा चाहिँ जानिराख्नुपर्छ पारदर्शिता हुनुपर्छ त्यस्तै कार्यकुशलता हुनुपर्छ आज्ञाकारिता हुनुपर्छ तटस्थ हुनुपर्छ नीति निर्माणमा सुझाव दिने खालको हुनुपर्छ सुझाव सुझाव चाहिँ दिनुपर्छ तत्परता तोटो हुनुपर्छ त्यस्तै ते आकर्षक व्यक्तित्व हुनुपर्छ सकारात्मक सोच र भावना भएको हुनुपर्छ सकारात्मक सोच पनि राखेको हुनुपर्छ यो भयो सहायक कर्मचारीका गुणहरू ल त्यसपछि एउटा क्वेसन म तपाईँको लागि यहाँ राखिदिइरहेको छु होइन ल क्वेसनको सोलुसन पनि आएछ एकचोटि हेर्नु होला ल क्वेसन के रहेको छ भने सहायक कर्मचारीका विशेष विभागीय सजाय गर्नु पूर्व अपनाउने र नीति अपनाउने नीति तथा व्यवस्था के छ त्यो हेरौँ अब सहायक कर्मचारीमाथि विशेष विभागीय सजाय गर्नुभन्दा पहिला चाहिँ अपनाउने नीति वा व्यवस्था के कस्तो छ भने त्यो कुरा हेरौँ त हामी ल होइन यो चाहिँ सोध्ने सम्भावनाले मलाई लाग्यो कि यो ठिक हुन्छ तै पनि सोधोस् नसोधोस् एउटा कर्मचारीलाई कब सजाय दिन पाउँछ यो हामीले जानकारी राख्नुपर्छ किनकि की अब हामी पनि के हो तपाईँहरू के हो भने जन कर्मचारी भन्न गइरहेको यसको अर्थ यो होइन कि कसैलाई जब उसलाई कसैबाट सुन्यो कि उसले भ्रष्टाचार गरेको छ गल्ती गरेको छ भने उसलाई सजाइदिइहाल्ने होइन त्यस्तो होइन पहिला हामीले के के गर्नुपर्छ त्यो कुराहरू गल्ती वा कमी कमजोरीलाई विस्तृत अध्ययन गर्ने तथा बुझ्ने उसो गल्ती हो कि होइन उसो कमजोरी हो कि होइन त्यसलाई के गर्ने विस्तृत अध्ययन गर्ने र बुझ्ने पहिला वास्तवमा त्यो गल्ती हो कि होइन त्यो बुझ्ने स्पष्टीकरणको मौका दिने यदि अब गल्ती हो भने उसलाई चाहिँ स्पष्टीकरणको मौका दिनु पर्यो यदि अदालती प्रक्रियामा भएको छ भने अदालतको अन्तिम फैसलासम्म कुर्ने यदि अदालतमा यो फैसला अदालतबाट यो फैसला हुन लागेको हो भने अदालतको अन्तिम फैसलासम्म पुर्नुपर्छ त्यस्तै लोकसेवा आयोगको परामर्श लिने अब त्यस्तो अवस्थामा किनकि लोकसेवा आयोगले सेलेक्टेड गरेको हुन्छ तर लोकसेवाको पनि परामर्श लिन सक्छ त्यस्तै विभिन्न न्यायाधीशहरूको परामर्श लिन सक्छ यसमा वकिल महानयाधिवक्ताहरूको लिन सक्छ त्यस्तै नेपाल सरकारको कानुनी सल्लाहकार न्यायाधी महानधिवक्ताको राय लिन हो नेपाल सरकारको कानुनी सल्लाहकारको रूपमा को रहेको हुन्छ महानयाधिवक्ता रहेको हुन्छ उसको चाहिँ के गर्ने राय लिने प्रचलित कानुन बमोजिम गर्नुपर्ने कार्य गर्ने आदि यो कुराहरू हामीले एउटा कुनै कर्मचारीलाई विभाग्य सजाय गर्नुभन्दा पहिला चाहिँ के गर्नुपर्छ यो कुरालाई हामीले ख्यालमा राख्नुपर्छ होला यति भन्दै आजको यो टपिक चाहिँ हाम्रो सक्छ होइन यो सहायक कर्मचारीका कार्य र गुणहरूमध्ये यति कुरा तपाईँले पढेपछि लगभग लगभग इक्जाममा आउने कुराहरू चाहिँ भ्याइन्छ तपाईँहरूलाई र यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला र नेक्स्ट भिडियो चाहिँ तपाईँ कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न पक्कै पनि नबिर्सनु होला यति भन्दै म यस भिडियोबाट बिदाउन चाहन्छु हस्त धन्यवाद जय नेपाल